आज हामीले अनिद्राको लागि स्पेशल प्याकेज बनाएका छौं। केको लागि रे? अनिद्राको लागि। अलिकति कुरा मैले भन्नुपर्छ भूमिकाको रूपमा। आजको समय यो कोरोना काल सारा संसार लकडाउनमा बसिरहेको बेला, यो बेला हाम्रो धन, हामीले कमाएको धन, पाएको पद, प्रतिष्ठा, शिक्षा र सत्ता, यी कुनै पनि कुराले हामीलाई सघाउन नसकेको अवस्था। अतः एक किसिमबाट मान्छे लाचार अवस्थामा छ र यो बेला हाम्रो सबभन्दा ठूलो मित्र भनेको धन, पद, प्रतिष्ठा आदि इत्यादि भएनन्। को त हाम्रो सबभन्दा ठूलो मित्र भने हाम्रो इम्युन सिस्टम, हाम्रो रोग प्रतिरोधात्मक क्षमता। यदि यो रोग प्रतिरोधात्मक क्षमता, यो इम्युनिटी कमजोर भइदियो भने हामी पनि कोरोनाको शिकार बन्न सक्छौं र दुर्घटना भइदियो भने यसबाट मृत्यु पनि हुन सक्छ। अतः आफूलाई जोगाउने यो संसारमा कोही छ भने मात्र हाम्रो इम्युनिटी छ, इम्युन पावर छ। र यो इम्युन पावरलाई बढाइराख्नको लागि गर्न सक्ने सबभन्दा ठूलो कुरा के हो त भने मस्तसँग सुत्नु। यदि हामी 7 देखि 9 घण्टाको बीचमा निद्रा मस्तसँग प्राप्त गर्न सक्यौं, सुत्न सक्यौं भने हाम्रो इम्युन पावर बढ्छ र यो निद्राको कारणले बढेको इम्युन पावर एकातिर छँदैछ। र निद्रालाई राम्रो पार्नको लागि, अनिद्राको समस्याबाट सधैँको लागि मुक्त हुनको लागि आज हाम्रो प्याकेजमा हाम्रो योगासन पनि अनिद्रालाई नै सम्बोधन गरेर योगासनहरू छन्। प्राणायाम पनि अनिद्रालाई नै सम्बोधन गरेर प्राणायाम छ र ध्यान त अनिद्राको लागि वरदान नै साबित हुनेछ। र त्यसपछि हामी अनिद्राको लागि केही, अनिद्रा भगाउनको लागि, निद्राको लागि केही भोजनको चर्चा गर्नेछौँ। त बन्धुहरू, सबभन्दा पहिला सदाझैं हामी येदु ब म प अ यो सूत्र, वैज्ञानिक मनोक्रान्ति योगको सूत्र, त्यही सूत्रमा बसेर 6 वटा निद्रा ल्याउने खालका आसनहरू, निद्रालाई बढाउने खालका आसनहरू हामी गर्नेछौँ। सबभन्दा पहिला म आसनतिर जाँदैछौँ। यहाँ मलाई सहयोग गर्दै हुनुहुन्छ गुरुमा कमलेश्वरी। उहाँले हामीलाई पहिलो आसन देखाउँदै हुनुहुन्छ ऊर्ध्व पादासन। सबभन्दा पहिला सिधै पल्टनु होला, ऊर्ध्व पादासन। यसको लागि तपाईं भिट्टाको नजिक गएर पल्टनु पर्छ। सुत्ने बेलामा गर्ने आसन हो। भिट्टाको नजिकमा पल्टनी। सुत्ने बेला भनेको पहिला त यहाँले कोठामा भिट्टालाई खोज्नु पर्यो र यो आसनमा खुट्टालाई माथि टेकाइन्छ। यो आसन सुत्नु अगाडि पनि गर्न सकिन्छ, खाना खाइसकेपछि पनि गर्न सकिन्छ। खाना खाएर 10 मिनेट जति यो आसनमा बस्नुभयो भने यो आसनले अनिद्राको लागि वरदानको काम गर्छ। यो प्रामाणिक कुरा हो। त्यस्तै खुट्टा दुखेको, पेडौला दुखेको, घुँडा दुखेको, तिघ्रा दुखेको अवस्थामा, पाठिएको अवस्थामा पनि यसले लाभ दिन्छ। अतः यो ऊर्ध्व पादासन सुत्ने बेलामा गर्दा 10 मिनेट गरौँ। अहिले योगको सेसनमा गर्दा 10 सेकेन्डदेखि 3 मिनेटसम्म आफ्नो समयअनुसार गर्न सकिन्छ। अब बिस्तारै 10 मिनेट पछि या 10 सेकेन्ड पछि बिस्तारै झरौँ। यो हो एक पक्षीय विविध आसन।
अब द्विपक्षीय विविध आसनतिर हामी जाँदैछौँ। त्यसको लागि हामी ध्वजासन गर्दैछौँ। सिधा पल्टनुस् पहिला, अनि पल्टेर एक कोल्टेमा आउनुस्। ध्वजासनको लागि एउटा कोल्टेमा पल्टनुस्, हातलाई सिधा, दुवै हातलाई। अब एउटा हातलाई झन्डा जस्तै माथि उचाल्दै हिपलाई पनि उचाल्नुस्। यो हो ध्वजासन। 1 2 3 4 5 6 7 8 9 10। अब बिस्तारै सास छोड्दै शरीरलाई बिसाउँ र अर्को दिशातिर पनि यो आसन अर्को दिशाबाट पनि सम्पन्न गरौँ। यो प्रिपरेसन भयो, पूर्ण प्रिपरेसन। अब गहिरो सास तान्दै नर्मल श्वास। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै बिस्तारै। अब रिल्याक्सेसनमा आउँछौँ। रिल्याक्स। अब हामी बटारिएर गर्ने आसनमा गइरहेका छौँ। शरीरलाई बटारिन्छ यसमा। टाउको मुनि हात राख्नुस्। अब एउटा हातले सिधा पारेर अर्को हातले घोडालाई थिच्नुस्। 1 2 3 4 5 6 7 8 9 10। यसलाई पार्श्वासन भनिन्छ। अर्को दिशाबाट पनि। यसको लागि प्रिपरेसनमा एउटा खुट्टा हातलाई टाउको मुनि राख्ने, अनि एउटा खुट्टालाई तानेर बिस्तारै यो हातलाई फैलाउन सकिन्छ। 1 2 3 4 5 6 7 8 9 10। श्वास तान्दै सिधा। अब हामी यदु ब मो मोडेर गरिने आसनमा गइरहेका छौँ। यो आसन पनि पल्टेरै गरिने। यहाँ सबै आसन पल्टेर गर्ने हो, मोडिएर गर्ने आसन। अनन्तासन भनिन्छ यसलाई। भगवान विष्णुको नामबाट यो अनन्तासन छ। यो मोडिएर गर्ने। अब सास तान्दै यो आसनमा बस्नु। 1 2 3 4 5 6 7 8 9 10। अब बिस्तारै श्वास छोड्दै यसलाई झारौँ अर्को दिशाबाट। अनन्तासन यहाँबाट मोडिन्छ शरीर, त्यसकारण अनन्तासन हामी गर्दैछौँ। खुट्टालाई बिस्तारै समातेर श्वास तान्दै खुट्टा समातियो र खुट्टामै हेरेर 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै अब पछाडि झुकेर गरिने आसनमा हामी छौँ। यसको लागि हामीले भुजङ्गासनलाई लिएका छौँ। प्रिपरेसन। पछाडिको खुट्टा जोड्दै 2 हत्केलाको बीचमा टाउको निधारले टेक्ने। अब श्वास तान्दै नाइटो 9 चालिकन 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै रिल्याक्स गर्दा यो हातलाई अद्वासनमा राखेर एकछिन रिल्याक्स गर्यौँ। रिल्याक्स। अब हामी अन्तिम आसन
गर्दैछौँ। दुवै खुट्टालाई ठाममै जोडेर यो पवनमुक्तासन, घुँडातिर टाउको लग्ने, घुँडा ढोक्ने कोसिस गर्ने। 1 2 3 4 5 6 7 8 9 10। ओके। त बन्धुहरू, यो 6 वटा आसनलाई कम्तीमा पनि हरेक आसन 3 पल्ट गर्नुस्। कम्तीमा 4 पल्ट गरे हुन्छ, 5 पल्ट गरे हुन्छ। यो 6 वटा आसनलाई तपाईले आधी घण्टा समय लगाउनुस् या 1 घण्टा समय लगाउनुस्। यसले सुत्नको लागि गजबको सहयोग गर्छ। यी जति आसन छन् सुत्नको लागि यो रिसर्च बेस्डमा भएको कारणले गर्दा यो आसन सुत्नको लागि अद्भुत छ। हजुर यता आउनुस्। अब हामी आसनको सेसन सक्यो। अब हामी प्राणायामको सेसनमा छौं र आजको प्राणायाम पनि विशेष यही अनिद्रा रोगको लागि या मस्तसँग सुत्नको लागि केन्द्रित रहन्छ। अब हामी भ्रामरी प्राणायामको पूर्ण रूपमा जाँदैछौँ। यो भ्रामरी प्राणायामले मजासँग सुताउँछ। यो हार्वर्ड मेडिकल स्कुलले गरेको रिसर्चबाट पनि प्रमाणित भएको कारणले गर्दा यो साइन्टिफिकल्ली डकुमेन्टेड अनिद्राको लागि औषधि। अतः अब भ्रामरी प्राणायाम को लागि हामी तयारी गर्दैछौँ। ढाड सिधा, प्राणायाम भन्नासाथ छाती बाहिर फुकाउनै पर्यो। भ्रामरी प्राणायामको सामान्य तरिका हामीले गरिसकेका छौँ। सामान्य तरिकाबाट आउँ। पहिला ढाड सिधा, गर्दन सिधा, यसमा श्वास रोकिँदैन। याद राख्नुहोस्, यसमा श्वास रोकिँदैन। त्यसकारण यो ब्लड प्रेसर हाई भएको लागि औषधि हो। लो ब्लड प्रेसरले नगर्दा राम्रो। जुन कुरा हाई ब्लड प्रेसरलाई औषधि हुन्छ त्यो लो ब्लड प्रेसरको लागि फेरि विष हुन सक्छ। त्यसकारण यो प्राणायाम लो ब्लड प्रेसरले नगर्दा राम्रो हुन्छ। हाई ब्लड प्रेसरवालाले यसलाई औषधिको रूपमा गर्न सकिन्छ। त्यस्तै मुटुको रोगीको लागि प्रश्न आइरहेको हुन्छ, उनीहरूको लागि पनि यो प्राणायामले राहत दिन्छ। अनि अर्को कुरा, एङ्जाइटी डिसअर्डर र डिप्रेसन र टेन्सन, यो 3 वटा सँगसँगै आउने समस्याहरू छन्। एङ्जाइटी, स्ट्रेस र डिप्रेसन, यी कुरालाई पनि यो प्राणायामले राहत दिन्छ। यसले बिस्तार बिस्तारै निको पार्दै लान्छ। अतः यहाँलाई मैले यो प्राणायामबाट आउने थुप्रै फाइदा बताएको छु। हामीले अहिले एङ्जाइटी या डिप्रेसनको लागि गर्न लागेको होइन। अहिलेको हाम्रो सेसनमा फोकस कहाँ छ? निद्रा मस्तसँग ल्याउनको लागि या अनिद्रा रोगसँग लड्नको लागि या इम्युन सिस्टम बुस्ट गर्नको लागि। अनि कतिपय मान्छेको एङ्गरको समस्या हुन्छ, प्रेसर बढेपछि क्षणमा रिसाउने, त्यो रिसलाई कन्ट्रोल गर्नलाई पनि यो प्राणायामले सघाउँछ। अतः यो प्राणायाम थुप्रै मानसिक समस्याको लागि यसले काम गर्छ। सबभन्दा पहिला ढाड सिधा, गर्दन सिधा, गहिरो सास तान्नुस्। अब जति समय लगाएर श्वास छोडियो सक्यो भने त्योभन्दा दुगुना श्वास छोड्नुहोस्। अनि फोकस कहाँ राख्ने त भन्नाले यो फोकस यहाँ हुन्छ, घाँटीमा फोकस हुन्छ, किनकि भाइब्रेट गर्ने यो घाँटीमा हो। अतः सारा ध्यान घाँटीमा फोकस गर्नुहोस्। यसरी घाँटीमा फोकस गर्दा यो थाइराइडको प्रब्लममा पनि सहयोग पुग्न जान्छ।
याद राख्नुस् मित्रहरू, यो घाँटी भाइब्रेट भएको फिलिङ गर्नुस्, यो क्षेत्र भाइब्रेट भएको फिलिङ गर्नुस्। यसले अनौठो किसिमको आनन्दको अनुभूति दिन्छ, किनकि यो प्राणायामले सेरोटोनिन पनि रिलिज गर्ने पाइएको कारणले माइन्डलाई अनौठो किसिमको आनन्दानुभूति पनि दिन्छ। त्यसैले यसलाई आनन्ददायक प्राणायाम पनि भनिन्छ। र कसैलाई यदि साइनोसाइटिसको प्रब्लम छ भने यसलाई अलि नाकमा फोकस गरेर, सारा ध्यान नाकमा फोकस गरेर अलि जोडसँग गरिन्छ। यदि तपाईको रोग साइनोसाइटिससँग लड्न चाहनुहुन्छ भने यो नाकमा फोकस गर्ने, अलि जोडसँग गहिरो सास तान्यो, फेरि पनि बुझ्नु होला। यसपालि हामीले अलि जोडसँग नाकमा ध्यान दिएर नाकको भाइब्रेसनमा ध्यान दिएका छौँ। यसो गर्दा यो नाकको साइनोसाइटिसलाई चाहिँ यसले बिस्तारै 2-3 महिनापछि कम्प्लिटली रिल्याक्सेसनमा लान्छ भन्ने विज्ञहरूले बताएका छन्। अतः यो हाम्रो सेसनमा भने हामी टेन्सनबाट मुक्त हुनको लागि या मेन्टल डिस्टर्बेन्स डिजिजबाट मुक्त हुनको लागि गर्ने भएकोले ध्यान चाहिँ घाँटीमै नै रहन्छ र सुत्नको लागि पनि ध्यान घाँटीमै नै राख्ने हो र यो जोडसँग नगरिकन मधुर ध्वनिमा गरिन्छ। फेरि एकपल्ट ओके। अब यो प्राणायामको एडभान्स फर्ममा जानुपर्छ। यदि निद्रा र अघि बताइएका मानसिक जति पनि विकार छन् त्यसलाई जित्ने हो भने यसलाई एडभान्स फर्ममा जाँदा सन्मुखी लगाएर गर्ने हो। र सन्मुखी लगाउन साथ, सन्मुखी मुद्रा जोड्न साथ यो प्राणायाम ध्यानमा जानको लागि पूर्व तयारी हुन जान्छ। जो कोही मान्छे ध्यान, गहिरो ध्यान गर्न चाहन्छ या जसलाई ध्यानै लाग्दैन भनिएका छन् उनीहरूको लागि पनि सन्मुखी मुद्रा जोडिदियो भने ध्यानको लागि पूर्व तयारी हुन्छ। यसपछि ध्यान सहज बन्न थाल्छ। अतः सन्मुखी मुद्रा हेर्नुस्, यसलाई सन्मुखी भनेको 6 वटा मुख्य मुद्रा भएकोले सन्मुखी बनियो। यसमा 6 पोइन्टमा ध्यान दिएको हुन्छ। हामीले आँखालाई बन्द गर्छौं दुवै, अनि नाकको दुवै प्वाललाई चाहिँ कन्ट्रोलमा राख्छौं आधा, अनि मुखलाई पनि यो श्वास कहाँबाट आएको छ भनेर मुखमुनि या ओठमुनि औँला हालेर श्वासको फ्लोलाई पनि बुझ्छौं। अनि 2 वटा बुढी औँलाले यी दुई कानलाई पनि थुनेर राख्छौं। हेर्नुस्, पहिला बुढी औँला दुवै कानभित्र छिराएर बिल्कुलै यसो कान छिराउँदै लानुस्, टाइट गर्नुस्, ताकि बाहिरबाट कुनै डिस्टर्बेन्स नहोस्, बाहिरको आवाज ठ्याक्कै बन्द होस्। अनि यो 2 आँखामा यी दुई औँला हल्का साथ राख्नुस्, धेरै दबाव नदिनुस्। अनि यो 2 औँला जसलाई हामी औँठी साइले औँला भन्छौं, औँठी जहाँ लगाउँछौं, यो 2 औँलाले नाकलाई आधा कन्ट्रोल गर्नु। ओके, हेर्नुस् त, यहाँ मैले थिचे, 2 औँलाले हल्कासँग आँखालाई छोपे, यो साइले औँलाले नाकलाई हल्कासँग दबाए ताकि धेरै सास एकैचोटि जान नपाओस्। यसो गर्दा लामो सास छोड्न सकिने हुन्छ। र अर्को कान्छी 2 औँला
ओठको सेरोफेरोमा यो सन्मुखी मुद्राको तयारी भयो। अब म गहिरो सास लिन्छु। विशेष नाकलाई आधा मात्रै, दुवैतिरको प्वाललाई आधा कन्ट्रोलमा राख्नुस्। कम्तीमा 21 पल्ट, बढीमा 51 पल्ट, अझै टाइम छ भने 108 पल्ट पनि गर्न सकिन्छ। कम्तीमा 21 पल्ट। अतः यो सन्मुखी मुद्रा लगाउँदा सारा ध्यान घाँटीमा होइन, सारा ध्यान तेस्रो नेत्र टाउकोमा लगाउनुस् कि भाइब्रेट टाउकोमा भएको फिलिङ हुन्छ। र यो भाइब्रेसन यस्तो मधुर भाइब्रेसन हुन्छ जुन भाइब्रेसनले हाम्रो नस नसमा चाहिँ बन्द भएका नस नस जहाँ जहाँ विकार जमेर बन्द भएको छ त्यसलाई खोलिदिन्छ र पुरा टाउकोमा एक किसिमको ऊर्जाको सञ्चार हुन्छ र आनन्दको अनुभूति हुन्छ। अतः फेरि एकपल्ट सारा ध्यान तेस्रो नेत्रमा केन्द्रित गरेर सन्मुखी लाउनुस्। गहिरो सास तान्नुस्। बस कम्तीमा 20-21 पल्ट गर्नुस् र बढीमा 108 पल्ट गर्न सकिन्छ। र यसले ध्यानमा जानलाई सघाउ पुर्याउँछ र यो आफै पनि निद्राको लागि औषधि पनि भइगयो नै। अब यसपछि हामी ध्यानको चरणमा प्रवेश गर्छौं। सारा ध्यान नासिकामा, श्वास भित्र छिर्छ 1, बाहिर जान्छ 2, फेरि भित्र छिर्छ 3, बाहिर जान्छ 4, भित्र छिर्छ 5, बाहिर जान्छ 6, भित्र छिर्छ 7, बाहिर जान्छ 8, भित्र छिर्छ 9, बाहिर आउँछ 10। फेरि 1 बाट सुरु गर्ने। यसरी हामीले श्वासलाई गन्दै जाने पहिलो चरण र बिस्तारै 5 मिनेट जति यो गरिसकेपछि अब श्वास नगनिकन श्वास बाहिर जान्छ। श्वासको लम्बाइ यहाँबाट बाहिर जाँदा होस गर्नुस्, नाइटोको सेरोफेरोसम्म पुग्छ। फेरि श्वास भित्र पस्दा छाती अलिकति फुल्छ, पेट पनि फुल्छ, छाती पनि फुल्छ अनि चिसो चिसो हावा नासिका भित्र छिर्छ, त्यसलाई पनि याद गर्ने। यसरी श्वास नगनिकन 5 मिनेट जति गरिसकेपछि अब ध्यान लाग्न सुरु हुन्छ। साँच्चैको यो ध्यान लाग्यो भनेर कसरी थाहा पाउने? मानसिक रूपमा आनन्दको अनुभूति हुन्छ।
मानसिक रूपमा आनन्दको अनुभूति हुन्छ, आनन्दको अनुभूति, र शारीरिक रूपमा शरीर बिल्कुल सिधा हल्का अनि मुखमा रियाला जस्तो, अनि श्वासको गति कम हुँदै जान्छ। अहिले श्वास नाइटोको सेरोफेरोसम्म पुगेको छ, तर साँच्चै ध्यान लाग्न थालेपछि यो श्वास यही मात्रै केन्द्रित हुन्छ। मानव श्वास थोरै मात्रै आइरहेको छ, मानव श्वास थोरै मात्रै लिइरहेको छ, यस्तै फिलिङ हुन्छ। त्यो पहिलो चरण। दोस्रो चरण, तेस्रो चरण, यसरी ध्यानको पाठ र यही विधिमा हामी 10 मिनट, 20 मिनट, आधी घण्टा बस्न सक्छौँ। ध्यानका थुप्रै चरणहरू, उपचरणहरू छन् र 4वटा विशेष लेभलहरू छन्। यो पहिलो स्तर, पहिलो लेभलको कुरा गर्दैछौँ। यसमा थुप्रै अझै चरण बाँकी छ। यो लेभल पार भएपछि दोस्रो लेभल या स्तरमा पुग्छ। त्यसपछि तेस्रोमा पुगेपछि मान्छेको पूर्ण जीवन रूपान्तरित हुन्छ। चौथोमा पुगेपछि अनि ज्ञान वर्षिन थाल्छ। यो ध्यानको पूर्णता। त बन्धुहरू, यो ध्यानको कुरा पनि मैले गरेँ। अब निद्राकै सेरोफेरोमा कुरा गरेको कारणले मैले अलिकति भोजनको कुरा गर्नुपर्छ। कुन भोजनले निद्रा दिन्छ हेर्नुहोस् है। सुत्न अगाडि कमसेकम 2 घण्टा अगाडि खाना खानुस् र यो खानामा विशेष तपाईको खानामा 1 मुट्ठी देशी बदाम, 1 मुट्ठी देशी बदाम मिसाउनुस्। देशी बदाम जसलाई आमन्ड भनिन्छ, जसलाई हाडे बदाम पनि भनिन्छ। अनि 2-3 वटा ओखर फुटाएर 1 मुट्ठी जति ओखर पनि बनाउनुस्। 1 मुट्ठी देशी बदाम, 1 मुट्ठी ओखर, यो दुवै चिज मिसियो। अब तपाईँ मांसाहारी हुनुहुन्छ भने तपाईले टर्कीको या चिकन प्रयोग गर्न सक्नुहुन्छ। होइन, तपाईँ मांसाहारी होइन, किनकि दुनियाँमा सबै मान्छे शाकाहारी हुँदैनन्, सबै मांसाहारी पनि हुँदैनन्। यो दुवैको लागि फाइदाजनक कुरा गर्दैछौँ। यदि तपाईँ मांसाहारी हुनुहुन्छ भने टर्की चिकन प्रयोग गर्न सकिन्छ डिनरमा। होइन, म शाकाहारी हुँ भने दुध 1 ग्लास, 1 चिम्टी बेसार र 1 चम्चा मह। यदि डायबिटिज छ भने मह नदिनुहोस्। यसरी तपाईले भोजन लिन सक्नुहुन्छ। यी कुरा जोडेर के जोडे? देशी बदाम, ओखर अनि दूध अथवा टर्की अथवा चिकन। अनि यसको साथसाथै दिउँसो तपाईले घोड ताप्रेको चिया 3 पटक पिउनुस्। 5-5 ग्राम घोड ताप्रे प्रयोग गर्नुस्, 3 पटक चिया पिउनुस्। यसले तपाईलाई निद्रादेखि लिएर मानसिक सबै तनाव, चिन्ता समाप्त पार्दिन्छ। र सुत्ने समय जहिले पनि फिक्स होस्। 9 बजेको सेरोफेरोमा सुत्दा गजबसँग निद्रा लाग्ने समय त्यही हो। 9 बजेको सेरोफेरो फिक्स गर्नुपर्छ। कहिले 10 बजे, कहिले 11 बजे गरियो भने अनिद्राको समस्या जहिले पनि रहिरहन्छ। त्यस्तै उठ्ने समय पनि फिक्स गर्नुहोस् कि 4 कि 5 कि 6, त्यो फिक्सै होस्। सुत्ने र उठ्ने समय फिक्स गरौँ। अनि तपाईको सुत्ने कोठामा टेलिभिजन नराख्नुहोस्। सुत्न अगाडि मोबाइल 2 घण्टा अगाडि नै बन्द गर्नुहोस्, किनभने मोबाइलको जुन ब्लू लाइट हो त्यसले तपाईलाई जगाइराख्छ। यदि मोबाइलै चलाउनु छ भने अर्को त्यहाँ अप्सन छ, त्यो ब्लू लाइटलाई अफ गरेर मोबाइल हेर्ने गर्नुहोला। र सुत्ने कोठामा अन्य कुनै काम नगर्ने, मात्र सुत्ने काम गर्नुहोस्। अरू कुनै काम नगरिकन सफा राख्नुहोस्, प्लान्ट राख्नुहोस्। यी कुरालाई पछ्याउनु भयो भने तपाईको निद्रा मस्त आउँछ। तपाईँ 7 देखि 9 घण्टा मस्त सुत्न सक्नुहुनेछ र तपाईको इम्युन सिस्टम पावरफुल हुनेछ। र इम्युन सिस्टम पावरफुल भयो भने यो कोरोना जस्ता कुनै पनि समस्याले तपाईलाई छुन सक्ने छैन। याद राख्नुहोस्, जाँदा जाँदै समस्या कोरोना होइन, समस्या हाम्रो इम्युन सिस्टम कमजोरी हुनु हो। हामीलाई कोरोनाले मार्दैन, हाम्रो कमजोर इम्युन सिस्टमलाई मार्छ। फेरि एकपल्ट, हामीलाई कोरोनाले मार्ने होइन, कमजोर हाम्रै इम्युन सिस्टमले मार्ने हो। त्यसकारण मर्ने कारण आफै हुन्छ, दोष कोरोनालाई लगाएर समस्या समाधान हुँदैन।
अतः यसबाट लाभ उठाउनुस् र यहाँका जिज्ञासाहरू हामीलाई हाम्रो युट्युब च्यानलमा लेख्दै गर्नुस्। हाम्रो युट्युब च्यानल मनोक्रान्ति सेन्टर, त्यसलाई फलो गर्नुस् र यहाँका जिज्ञासाहरू लेख्दै गर्नुस्। हामी जवाफ पस्कदै गर्नेछौँ। यहाँहरू सबैको जय।